द भोइस अफ नेपाल सिजन दुईको विजेता हुनुभयो राम लिम्बू. यो विजेता उपविजेताहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँलाई? तपाईँ फ्यान फलोइङ धेरै भए पनि अब भोटले नै डिसाइड गर्ने हो होइन, त्यो भोट चाहिँ किन नदेखाएको, कसले कति पायो, यो यत्तिकै विजेता छानिदिएको हो कि? खुल्दुली त हुन्छ कति भोट आयो भने बुझ्नको लागि, तर रियालिटी सोको फर्मेटमा चाहिँ त्यसरी देखाउने भन्ने चाहिँ छैन. कसैले मुद्दा हाल्नुभयो भोट कसरी आएको छ भन्दाखेरि, त्यो बेलामा चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ यति भोट आएको भनेर चाहिँ त्यहाँ चाहिँ हामीले देखायौँ. झन्डै हाम्रो एपिसोड पनि रोकिन लागिसकेको थियो. 1500 कुर्सी भाँचियो. भिआइपिजहरूको लागि राखिएको सोफामा चाहिँ जुन त्यो कुसनहरू थियो त्यो पनि लिएर गए पब्लिकले. भोइसबाट चाहिँ प्रफिटमा छौँ भन्ने कुरामा चाहिँ हामी छैनौँ. रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ. रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ द भोइस अफ नेपालका एक्जिक्युटिभ प्रड्युसर तथा होस्ट एभर ग्रिन ह्यान्डसम हङ्क सुशील नेपाल. स्वागत छ तपाईँलाई रमाइलो छमा. वेल थ्याङ्क यू भेरी मच उत्सव एन्ड यस रमाइलो छ .com पनि धेरै धेरै धन्यवाद. र तपाईँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स. द भोइस अफ नेपाल सिजन 2 कार्यक्रम एकदम भव्य सभ्य रूपमा सम्पन्न भएको छ. एकदमै एकदमै रमाइलोसँग सकियो. त्यही अब अलिकति अब लाइभ सोमा हल्का टेक्निकल ग्लिचेस भन्ने त भइ नै हाल्छ, र त्यसको लागि हुन त अब दर्शकहरूले पनि बुझ्नुहुन्छ नेपालमा यसरी ग्रान्ड फिनाली त्यो माथि पनि अब 30,000-35,000 क्राउड आएर जुन सेलिब्रेसन हामीले गऱ्यौँ वेल राम्रैसँग सकियो भन्छौँ हामी यसलाई. ओके, द भोइस अफ नेपाल सिजन 2 कसरी मूल्याङ्कन गर्नुहुन्छ सर्टकटमा? ओके, भोइस अफ नेपाल सिजन 2. ओके, सिजन 1 चाहिँ हामीले दर्शकहरूलाई भोइसको फर्मेट बुझाउन अलिकति गाह्रो भएको थियो, तर सिजन 2 चाहिँ धेरै नै दर्शकहरूले बुझ्नुभयो कि यो चाहिँ 4 टिमको कम्पिटिसन हो भन्ने कुरा होइन. अब सुरुमा चाहिँ हामीलाई नर्मली कम्पिटिसन भन्ने बित्तिकै कम्पिटिसन हुन्छ, त्यहाँबाट आएर 12-11 घट्दै जाने भन्ने चिजहरूकोमा चाहिँ भोइस चाहिँ अलिकति डिफ्रेन्ट फर्मेट छ यसको भन्ने चाहिँ धेरैले बुझ्नुभयो. र यसपालि सिजन 1 सिजन 2 हामी टाइमको फ्लेक्सिबिलिटीले गर्दा पनि धेरै नै सक्सेस भएको थियौँ. अब सिजन 1 अब कान्तिपुर टेलिभिजनबाट चाहिँ हामीले 90 मिनट कहिले कहिले 80 मिनट मात्र टाइम पाउँथ्यौँ, तर कहिलेकाहीँ सोको डिमान्ड अनुसार कहिले 12 गीत हुन्थ्यो, र 12 गीत कन्टेन्ट यताउता कमर्सियल्सहरू गर्दाखेरि 2 लामो पनि हाम्रो सो भएको थियो होइन. यसपालि हिमालय टेलिभिजनबाट चाहिँ टाइमको फ्लेक्सिबिलिटीले गर्दाखेरि हामीले धेरै कन्टेन्टहरू राख्न पायौँ र दर्शकहरूलाई बुझाउन पायौँ कि भोइसको फर्मेट के हो भनेर. ओके, र सिजन 2 चाहिँ ट्रेन्डिङ र भ्युजको आधारमा पनि एकदमै राम्रो मान्नुपर्छ, किनभने जस्तो ग्रान्ड फिनाली ट्रेन्डिङ नम्बर 1 लगायत अरू एपिसोड्सहरू पनि ट्रेन्डिङमा आएको थियो, र भ्युजको हिसाबले पनि एकदम मनग्य भ्युज पाउनु भएको छ. पक्कै पनि खुसी हुनुहुन्छ होला? यस, डेफिनेटली पनि खुसी छौँ. अब सिजन 1 पनि भ्युज त नबढेको होइन, तर सिजन 1 हामी 3 मिलियनको रेन्जमा थियौँ भने अब अहिले सिजन 4 चाहिँ 4.something million चाहिँ छौँ हामी. र यसपालि रेकर्ड अर्कै एउटा ब्रेक अब सनिसको इन्डिभिजुअल एउटा क्लिपले 6.2 million क्रस गरिसकेको छ. अहिले चाहिँ फलो गर्न पाएको छैन, तर राम्रै गइरहेछ अझै. त्यही त, द भोइस अफ नेपालको सिजन 2 विजेता चाहिँ सनिस श्रेष्ठ भनेर पहिलादेखि नै एक खालको फ्यान फलोवर्सहरूमा त्यो खालको कौतुहलता अथवा समर्थन भइरहेको थियो, तर द भोइस अफ नेपाल सिजन 2 विजेता हुनुभयो राम लिम्बू. यो विजेता उपविजेताहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँलाई? तपाईँ ओके, अभियसली फ्यान फलोइङ धेरै भए पनि अब भोटले नै डिसाइड गर्ने हो होइन. यस, इट्स 6.3 million छ अहिले सनी श्रेष्ठको लैलै. भोटले नै डिसाइड गर्ने हो. अब राम लिम्बूको पनि फ्यान फलोइङ धेरै राम्रो छ. अब पब्लिकले सो हेरिसकेपछि अब लाखौँ दर्शकहरूले यसपालि हेर्नुभएको छ. लगभग अब भनौँ न पर एपिसोड हाइएस्ट भ्युज भनेको हाम्रो 5.9 million छ, र त्यसले गर्दा चाहिँ अब इन्डिभिजुअली रामको लागि चाहिँ इन्डिभिजुअल भोटर्सहरू पनि धेरै आएको छ. हुन त सनिसलाई पनि नआएको होइन, विकासलाई पनि नआएको होइन, आरिफलाई पनि नआएको होइन, तर अब क्यालकुलेसनमा रामको चाहिँ डिफ्रेन्ट अलिक धेरै नै देखियो. ओके, भनेपछि एउटा पर्सनल लेभलमा पनि र एक खालको कम्युनिटी लेभलमा पनि र फलोवर्सहरूले पनि भोट गर्नुभयो, र कतिपयले चाहिँ भोट चाहिँ किन नदेखाएको, कसले कति पायो, यो यत्तिकै विजेता छानिदिएको हो कि भन्ने खालको पनि कुरा उठिरहेको छ कि होइन. भोट त डेफिनेटली अब वर्ल्डको 1 फ्रेन्चाइज हामीले त हाम्रो प्यारेन्ट कम्पनीसँग पनि धेरै चिजहरूको सल्लाह गरेर हुन्छौँ, उहाँहरूसँग पनि ल दिस इज द भोट काउन्टिङ भनेर उहाँलाई देखाएको हुन्छ. तर वर्ल्डमा कुनै पनि रियालिटी सोमा चुनावमा जस्तै यति मत आयो भन्ने हिसाबले चाहिँ काहीँ पनि हुँदैन. हुन त अब दर्शकको खुल्दुली त हुन्छ कति भोट आयो भने बुझ्नको लागि, तर रियालिटी सोको फर्मेटमा चाहिँ
त्यसरी देखाउने भन्ने चाहिँ छैन. तर अब त्यस्तै ठुलो केसहरू पर्दाखेरि हामीलाई नेपाल आइडल सिजन वानमा चाहिँ त्यो प्रब्लम भएको थियो, कसैले मुद्दा हाल्नुभयो भोट कसरी आएको छ भन्दाखेरि त्यो बेलामा चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ यति भोट आएको भनेर चाहिँ त्यहाँ चाहिँ हामीले देखायौँ. सो भोटमा पक्षपात भन्ने त डेफिनेटली हुँदै हुँदैन. ओके, मुद्दामा हामीलाई पनि भएको थियो, आइडल सिजन वानमा भएको थियो. यस, सागर आले टप फोरमा हुँदाखेरि वान विक चाहिँ हामीले ओके दिस विक नो एलिमिनेसन, सोको फर्मेट अनुसार अब कहिले नो एलिमिनेसन हुन्छ, कहिले चाहिँ अब दुईजना पनि आउट गर्नुपर्ने हुन्छ सोको फर्मेट अनुसार. सो त्यो बेलामा नो एलिमिनेसन थियो, तर पब्लिकहरूले बुझ्दा चाहिँ भोटको त चलखेल गर्नको लागि चाहिँ यो हप्ता रिजल्ट गरेन भन्ने जस्तो कुरा पनि आयो. र त्यो बेलामा झन्डै हाम्रो एपिसोड पनि रोकिन लागिसकेको थियो, तर अब लक्कीली अब सबै बुझिसकेपछि अलि हाँस उठ्ने तरिकाले हामीले मुद्दा जित्यौँ. ओके, र अब अलिकति सिजन दुईको ग्रान्ड फिनालीको कुराकानी गरौँ. कुर्सीहरू त धेरै भाँचियो, क्या 1500 लगभग 1500 कुर्सी भाँचियो. अब यस्तो छ, अब त्यति धेरै दर्शकहरू आउनुभएको थियो, अब त्यही अब अगाडिबाट राम्रोसँग नदिइसकेपछि मान्छेहरू चेयरमा चढ्न थाले. अब यति रमाइलो थियो माहौल, अब चेयरमाथि उफ्रिँदाखेरि अब भाँच्ने त प्लास्टिकको चेयरै हो, फलाम त भाँचिन्थ्यो होला त्यो ठाउँमा. प्लास्टिकको चेयरहरू लगभग नेपालको यो सायद हिस्ट्री नै होला, लगभग 1500 कुर्सी, प्लास्टिकको कुर्सी भाँचिनु भनेको. कुर्सी मात्रै भाँचिएन, सरी, कुर्सी मात्रै भाँचिएन, त्यहाँ जुन अब हाम्रो भिआइपिजहरूको लागि राखिएको सोफामा चाहिँ जुन त्यो कुसनहरू थियो त्यो पनि लिएर गए पब्लिकले. र त्यो बाहेक अरू त्यहाँ धेरै चिजहरू अब मान्छेलाई रमाइलो लायो लिएर हिँड्दै होइन. हामीले चाहिँ सेक्युरिटी अलमोस्ट स्टुडियो मतलब स्टेजको वरिपरिमा त दिएका थियौँ. हुन्छ, अब त्यत्रो मास आइसकेपछि अब यसलाई असन्तुष्टि भन्ने कि अथवा म्यानेजमेन्टको अलिकति अव्यवस्थित व्यवस्थापन होइन. हाम्रो एक्सपेक्टेसन के थियो भने नर्मली अरू सोहरूको हेर्दाखेरि पनि अब फेरि त्यो दिन नेपालको फुटबल म्याच पनि थियो साग गेमको होइन. सो हाम्रो एक्सपेक्टेसन चाहिँ 8-10,000 क्राउड आउँछ. सो 8-10,000 म्यानेज गर्नुको लागि सेक्युरिटी यति भन्ने हामीले क्यालकुलेट गर्दाखेरि त्यसरी गरेका थियौँ. र अब भेन्यू पनि अब हुन त वरिपरि घेरिएको भए तापनि धेरै ठाउँबाट चाहिँ पब्लिकहरू पर्खाल थियो, जस्ताको वाल पनि नागेर आए, कतिपय ठाउँमा अब पर्खाल नाग्न सजिलो पनि थियो. हुन त अब दर्शकको डिमान्डले नै गर्दा हामीले चाहिँ आउटडोर गयौँ, किनभने हाम्रो यहाँ स्टुडियोमा 600-700 बढी अडियन्स अट्दैन. हुन त 32 एपिसोडसम्म त हामीले अब यहीँ देखायौँ. र अब मास कन्ट्रोल गर्नको लागि टिकट सिस्टम राख्नुपर्छ भन्ने हिसाबले हामीले टिकट पनि राख्यौँ. अब सबैले महँगो सक्दैन भनेर 100 रुपियाँको टिकट पनि राख्यौँ. तर पनि यति धेरै मास आइदियो कि लगभग त्यहाँको हाम्रो त्यो दिनमा 30,000+ चाहिँ अडियन्स त्यो ग्राउन्डमा आउनुभयो. र बाहिरको फ्लो आफ्नै ठाउँमा थियो होइन. अब त्यति आइसकेपछि कहिलेकाहीँ हुन्छ यस्तो चिज. ओके, जस्ट अफ रोडमा पनि गर्ने कुरा थियो, अहिले चाहिँ किन देशमै गर्नु होइन. सिजन वान हामीले अब कतारमा गएर गऱ्यौँ, अब लगभग हाम्रो 112-113 क्रुहरू गएर त्यहाँ गऱ्यौँ. त्यहाँ पनि खर्च धेरै छ. अब कतारमा गर्दाखेरि नेपाली दर्शकहरूले के भन्नुभयो भने होइन यो नेपालमै गर्नुपर्छ, ओके यो वर्ष नेपालमा गरी हेरौँ भन्ने तरिकाले नेपालमा पनि गरेर हेऱ्यौँ होइन. सो नेपालमा गर्दाको रिजल्ट यस्तो छ. अब मोस्ट प्रोब्ली अब अर्कोचोटि फेरि नेपालमै गर्दाखेरि अलिकति अब टिकट प्राइस हाई राखेर होस् वा थोरै दर्शकलाई मात्र लिएर आउने हिसाबले हामी गर्छौँ. कुर्सी चाहिँ बलियो राख्नु पऱ्यो. कुर्सी जति बलियो राखे पनि अब मास धेरै भइसकेपछि, किनभने यो कुनै कन्सर्ट होइन, यो चाहिँ टेलिभिजनको एउटा एपिसोड हामीले बनाएको हौँ होइन. तर अब पब्लिकलाई आफूले भोट गरिरहेको कलाकारलाई पर्सनली हेर्न मन लाग्ने हुन्छ, त्यही भएर हामीले चाहिँ बढीभन्दा बढीले चाहिँ उहाँहरूलाई हेर्न पाओस्, उहाँहरूको लाइभ पर्फर्मेन्स हेर्न पाओस् भन्ने कन्सेप्टले चाहिँ आउटडोर गरेको हो. तर अब हुँदो रहेछ यस्तो, इट ह्यापन्स. ओके, अब चर्चा परिचर्चाको हिसाबले त द भोइसको सिजन वानभन्दा सिजन दुईको बढ्दा छ भ्युजको हिसाबले पनि होइन. र भित्री रूपमा आर्थिक रूपमा चाहिँ कतिको मजबुत हुँदै जानु भएको छ तपाईँहरूको टिम? आर्थिक रूपमा भन्दाखेरि सोको फर्मेटै यति छ कि एउटा सानो सेट बनाएर यहाँ चाहिँ अब हाम्रो सिस्टम 1 वर्षसम्म त्यही सेटमा एपिसोड छायाङ्कन गर्ने नर्मल सिस्टम त्यो छ कतिपय सोहरूको हामीले देखिरहेछौँ. तर भोइस टेलिभिजनमा जम्मा आउँछ 3.5 महिना, र यो 3.5 महिनाको दौरानमा सिजन टूमा 4 चोटि चाहिँ हामीले स्टेज भत्काउनु पऱ्यो. अब जस्तै नकआउट राउन्डमा जम्मा 2 हप्ता नकआउट राउन्डको एपिसोड जान्थ्यो भने त्यो भत्काएर स्टेज बनाउनलाई चाहिँ 3 हप्ता लाग्थ्यो. सो कस्ट वाइज पनि धेरै महँगो छ. र अब देखिहाल्नु भयो फेरि नेपालको सबैभन्दा ठुलो स्टुडियो 100x90 फिटको स्टुडियो छ होइन. र त्यहाँ सानोभन्दा सानो केही चेन्जेस ल्याउनु पऱ्यो भने पनि अब लाखौँको खर्च हुन्छ. सो त्यसले गर्दा हामी अझै पनि भोइसबाट चाहिँ प्रफिटमा छौँ भन्ने कुरामा चाहिँ हामी छैनौँ. कति कति लाख करोडको घाटामा हुनुहुन्छ तपाईँ? त्यो चाहिँ अहिले नभनिहालौँ होइन, लाखभन्दा त धेरै माथि नै छौँ. तर पनि बिस्तारै हामी
अब अरू सिजनबाट अर्को सिजनमा चाहिँ तपाईँहरूलाई अलिकति के ब्रेक इभन भन्छ नि त्यो हुन्छ होला? ब्रेक इभनमा जानलाई अझै पनि टाइम चाहिँ लाग्छ नै। ओके, माथिबाट फोन आयो, प्रोग्राम सुरु हुन लाग्यो। प्रोग्राम सुरु हुन लागेको छ र अर्को नेक्स्ट सिजन द भोइस अफ नेपालको अर्को सिजन चाहिँ कहिलेदेखि सुरुवात गर्नुहुन्छ तपाईँहरू? होइन, सुरुवात भन्नाले टेलिभिजनमा आउनलाई त टाइम त लाग्छ नै, तर त्यसको प्रिपरेसन चाहिँ हाम्रो अहिलेदेखि भइसकेको छ, किनभने रिसर्चमा जानुपर्ने हुन्छ, फलोअप गर्नुपर्ने हुन्छ, ट्यालेन्ट हन्ट गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा, र अगाडिको थुप्रै प्रिपरेसनहरू छ जुनको लागि चाहिँ टिम अलरेडी लागिसकेको छ। ओके, र अर्को सिजन पनि एकदमै ब्लास्ट हुन्छ भन्ने आशा छ र तपाईँलाई धेरै धेरै धन्यवाद, र विशेष गरी टेलिभिजन कार्यक्रम र होस्टमा लामो समयदेखि बिताइरहनु भएको छ, र विशेष गरी केटा मान्छेको तलब नसुत्नु भन्छन् तर उमेर त सुत्न पाइन्छ होला। उमेर म यो वर्ष फेरि पनि 22 वर्ष नै लागेँ होइन, टेलिभिजनमा करियर स्टार्ट गरेको चाहिँ 23 वर्ष भयो, तर उमेर चाहिँ अझै पनि 22 अड्किरहेको छ भनौँ न। 22 वर्षको यत्रो लकजवान ठिट हो, 16 वर्षको देखिनुको राज के छ? बी अलवेज चेयरफुल, रमाइरहे बस्नुहोस्, त्यही हो। थ्याङ्क यू सो मच, हेभ अ गुड टाइम। यस, थ्याङ्क यू सब एन्ड थ्याङ्क यू रमाइलो.com, सी यु अगेन। धन्यवाद, फेरि भेटौँला।